आज कंचनजंगा आइसोलेशन सेंटर मालीधुरा में 13 जना निःशुल्क रैपिड एंटीजेन टेस्ट करियो। यहाँ आइसोलेशन सेंटर को कर्ता धर्ताले दिएको जानकारी अनुसार यहाँ आउने सबै रोगीहरूलाई यसरी नै निःशुल्क रैपिड एंटीजेन टेस्ट गरेर नै भर्ती गर्ने प्रक्रिया चालू गरिएको छ। विशेष यहाँ भर्ती भएका रोगीहरूलाई राम्रोभन्दा राम्रो खानपिन, औषधि एवं बस्ने व्यवस्था गरिएको जानकारी पिटी ओलाले दिएका छन्। विशेष गरी आज फेरि हामी यहाँ तपाईँहरूलाई कञ्चनजङ्घा आइसोलेसन सेन्टर जुन चाहिँ 9 तारिक मात्र खोलिएको थियो त्यसको परिसरमा हामी जति पनि कमिटी म्यानेजिङ कमिटीका मेम्बरहरू छौँ हामी यसरी नै डेली आएर हामी ड्युटी गर्छौँ है। बिहान पकाएर ब्रेकफास्ट खाजा कस्तो भयो, त्यहाँबाट लन्चमा के तयारी हुँदैछ, अनि हामीसँग 3 डक्टरहरू पनि जोडिनु भएको छ, डक्टर टासी नाङ्गेल, अन्त डक्टर लामा लिङमा लामा, अनि डक्टर किशोर भारती, अनि हामीसँग अहिले फिलहाल 6 नर्सहरू छ। अनि आज मात्रै हामीले फेरि एउटा नयाँ कुरा सुरु गरेका छौँ जो चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट भन्छ, कोभिरेट। त्यसले आज हामीले यो परिसरको सोम टी स्टेटको झन्डै 13 व्यक्तिहरू आउनुभएको थियो, उहाँहरूको फ्यामिली मेम्बर चाहिँ एकजना यहाँ पोजिटिभ भएर हामीसँग एउटा पेसेन्टको रूपमा बसिरहनु भएको छ। उहाँको परिवारहरू अनि छिमेकीहरू 13 चाहिँ आज कोभिरेट टेस्ट गऱ्यौँ। विशेष यो कोभिरेट टेस्ट किटहरू चाहिँ हामीलाई विक्रान्त फाउन्डेसनले 2 अनि दार्जिलिङ फुटबल सोसाइटी जसमा चाहिँ अब त्यसको मेन इनिसिएटिभ लिने चाहिँ हाम्रो सुप्रित भाइ, हाम्रो ऋतिक तामाङ, उहाँहरूले हामीलाई 50 किट हिजो मैले सिलगढीबाट उहाँहरूको नाममा उठायौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विक्रान्त फाउन्डेसन अनि दार्जिलिङ फुटबल सोसाइटीका सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यसरी नै हामीले आज पेसेन्ट पनि 10 छ होइन, हामीसँग आज फेरि 2 पेसेन्ट अहिले एम्बुलेन्स, हाम्रो एम्बुलेन्स सिटोङ क्षेत्रमा उहाँलाई लिनु जानुभएको छ।